एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन? स्वदेशी काठको हाएर विदेशी काठ आयात। वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। निर्यातको तुलनामा आयात कयौं गुणा बढी भएका कारण श्रीलङ्का तहस नहस भएको छ। छिमेकी मुलुक बङ्गलादेशले पनि करिब करिब श्रीलङ्काकै नियति बेहोर्न लागेको छ। हाम्रो मुलुक नेपालको आयात निर्यात आँकडा हेर्ने हो भने श्रीलङ्का र बङ्गलादेशको हकीकतमा पुग्न अब धेरै महिना पर्खिनु पर्दैन। हाम्रो देश नेपाल कृषि प्रधान त हुँदै हो, त्यसमाथि पनि हरियो वन नेपालको धन भन्ने नारा फलाक्न सरकारले छाडेको छैन। तर कृषि तथा वनजन्य वस्तुको आयात मात्रै नेपालमा वार्षिक 4 खर्ब रुपियाँ बराबरको हुने गरेको छ। यो आँकडा कुल आयातको करिब 20% हो। कृषि तथा वन्यजन्य उत्पादन निर्यात गरेर वैदेशिक व्यापार घाटा कम गर्न सकिने पर्याप्त आधार भएको देश हो हाम्रो। तर नेपालको कुल व्यापार घाटामा कृषि तथा वनजन्य वस्तु आयातको हिस्सा निकै धेरै छ। आखिर यो अवस्था किन उत्पन्न भयो त? काम गर्ने उमेर समूहका कृषकका छोराछोरी प्राय सबै वैदेशिक रोजगारीमा गएका कारण कृषि भूमि बाँझो हुँदै गएको छ, जसका कारण कृषि उत्पादन घटेको हो। तर कृषि भूमि बाजिएसँगै वन तथा जङ्गल क्षेत्र बढेको छ। बिजुली तथा ग्यासद्वारा खाना पकाइन थालिएकोले जङ्गलबाट दाउरा ल्याउने क्रम उल्लेख्य घटेको छ। तर पनि वनजन्य वस्तुको आयात भने बढेको बढै छ। खास गरी काठ तथा काठका फर्निचरहरूको आयात डरलाग्दो ढङ्गले बढेको छ। कुल भूभागको 45% क्षेत्र वन जङ्गलले ओगटेको नेपालमा काठ आयात यस्ता देशबाट बढेको छ कि जुन देशमा वनको क्षेत्रफल नगन्य छ। यहाँभन्दा ठुलो विडम्बना अर्को के हुन सक्ला? दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ। प्रशस्त वन जङ्गल हुँदाहुँदै पनि नेपालले काठ निर्यातमा अरबौं रकम विदेश पठाउने गरेको कहाली लाग्दो अवस्थाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन? स्वदेशी काठको हाएर विदेशी काठ आयात। वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्यूज रिभ्यू। गत आर्थिक वर्ष नेपालमा 18 अर्ब रुपियाँ बराबरको काठ तथा काठका फर्निचर आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 15 अर्ब रुपियाँ बराबरको काठ तथा काठका फर्निचर आयात भएको थियो। 2070 साल यताका 9 वर्षमा मात्रै काठ तथा काठका र फर्निचर खरिदमा नेपालको 65 अर्ब 84 करोड 37 लाख रुपियाँ बाहिरिएको छ। नेपालमा 35 भन्दा बढी देशबाट काठ आयात हुने गरेको छ, जसमध्ये सबैभन्दा धेरै भारत र चीनबाट आयात हुने गरेको छ। कुल भूभागको जम्मा 4% वन क्षेत्र रहेको पाकिस्तानबाट र मरुभूमिको देश इजरायलबाट समेत नेपालमा काठ आयात हुने गरेको छ। जबकि नेपालको कुल भूभागको करिब 45% क्षेत्रफल वन जङ्गलले ओगटेको छ। पुग नपुग 3 करोड जनसङ्ख्या भएको नेपालमा काठको खपत अत्याधिक बढेका कारण आयातका लागि यति ठुलो रकम खर्च भएको हो कि भन्ने धेरैलाई लाग्न सक्छ।
तर त्यो पनि होइन, किनकि अरू देशको तुलनामा नेपालमा काठको खपत ज्यादै न्यून छ। तैपनि यति ठुलो आयात किन त? किनकि नेपालमा खपत हुने काठमध्ये स्वदेशी उत्पादनको हिस्सा जम्मा 21% छ, जुन देशको 45% क्षेत्रफल वन जङ्गलले ढाकेको छ। त्यो देशमा आवश्यक पर्ने मध्ये 79% काठ विदेशबाट आयात गर्नुपर्ने, त्यसमा पनि पाकिस्तान तथा इजरायल जस्ता नगन्य वन जङ्गल भएका देशबाट। यहाँभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन? स्वदेशी काठ कुहाएर विदेशी काठ आयात। वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्युज रिभ्यू। वन जङ्गलको दृष्टिले दक्षिण एसियाकै सबैभन्दा धनी देश नेपालले आफ्नो आवश्यकताको 79% काठ विदेशबाट आयात गर्नुपर्ने अवस्था किन उत्पन्न भयो भन्नेतर्फ सरकारको नीति निर्माण तथा कार्यान्वयनमा रहनेहरूले ध्यान दिइरहेका छैनन्। व्यापक भ्रष्टाचार र घुसखोरी नै यसको मुख्य कारण हो। स्वदेशका काठले नपुगेर आयात गर्नु परेको होइन, स्वदेशका काठ कुहाएर फाल्ने गरिएका कारण यो अवस्था उत्पन्न भएको हो। फर्निचर तथा भवन निर्माणका लागि साल, सिसौ, सिमल, चाँप लगायतका काठ नेपालमा उपलब्ध छन्, तर स्वदेशमा उपलब्ध यी काठहरू न उत्पादनकर्ताले सजिलै बिक्री गर्न सक्छ, न ग्राहकले सजिलै खरिद गर्न सक्छ। आफ्नो निजी जग्गामा आफैले लगाएर हुर्काएका रुख काटेर काठ बेच्न किसानलाई महाभारत छ, किन्नेलाई पनि महाभारत छ। कागजी प्रक्रिया पुर्याउन महिनौँ लाग्ने अवस्था त छँदैछ, त्यसमाथि घुस नदिई काम बन्दैन भने जति घुस नदिए लामै समय जेल जानुपर्ने अवस्था बन्न सक्छ। एक हिसाबले भन्नुपर्दा नेपालको वन ऐन किसानका लागि एम्बस जस्तो छ। नेपालका वन कर्मचारीहरू किसानका लागि गोमन सर्प जस्तै छन्। साल, सिसौ, सिमल, चाँप लगायतका रुख रोपेर आफूलाई वन विभागका कर्मचारीहरूको पासोमा पार्न किसानहरू चाहँदैनन्। आफ्नो निजी जग्गामा साल, सिसौ, सिमल, चाँप लगायतका बिरुवा उम्रिहाले भने पनि बेलैमा उखेलेर फाल्न किसान बाध्य छन्। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन? स्वदेशी काठ कुहाएर विदेशी काठ आयात। वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्युज रिभ्यू। नेपालमा काठको अभाव भएर विदेशबाट काठ तथा काठका फर्निचर आयात बढेको होइन। स्वदेशी माग धानेर पनि प्रशस्त मात्रामा काठ निर्यात गर्न सक्ने अवस्थामा नेपाल छ। विश्व बैंकले गरेको सर्वेक्षण अनुसार पनि काठ निर्यातबाट प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्थामा नेपाल छ। उदाहरणका लागि पाकिस्तानमा कुल भूभागको 4% क्षेत्रफलमा मात्रै जङ्गल छ। नेपालमा कुल भूभागको 45% क्षेत्रफलमा जङ्गल छ। अर्को भाषामा भन्नुपर्दा पाकिस्तानमा 20 लाख हेक्टर मात्रै जङ्गल छ, तर नेपालमा 70 लाख हेक्टर क्षेत्रफल जङ्गल छ। काठ उत्पादनको दृष्टिले भने नेपाल र पाकिस्तानको अवस्था उल्टो छ। पाकिस्तानले काठ तथा फर्निचर निर्यात गरी उल्लेख्य परिणाममा विदेशी मुद्रा भित्र्याउने गर्छ, तर नेपालले भने कुल आवश्यकताको 79% काठ विदेशबाट आयात गर्छ। यस्तो विडम्बना किन उत्पन्न भयो त? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन? स्वदेशी काठ कुहाएर विदेशी काठ आयात।
वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्यूज रिभ्यू। नेपाल वन पैदावारमा परनिर्भर बन्नुको मुख्य कारण हो विदेशबाट आयातित काठ भन्दा स्वदेशी काठ महँगो हुने गरी सरकारले गरेको मूल्य निर्धारण। 7 समुद्र पारीबाट आउने काठ भन्दा आफ्नै बारीमा आफैले हुर्काएको काठ महँगो हुने अवस्था सिर्जना गरिनु भनेको देशमाथिको सानोतिनो अपराध हुँदै होइन। उदाहरणका लागि वन नियमावली 2079 लाई लिन सकिन्छ। यो नियमावली अनुसार स्वदेशी सिसौ र सालको काठको राजस्व प्रति घन फिट 1000 रुपियाँ निर्धारण गरिएको छ। सोही अनुसार वन निगमले थोक विक्रेताले डिपो र डिपोले उपभोक्तालाई दिँदा प्रति घन फिट 6-7 हजार रुपियाँसम्म पर्छ। तर विदेशबाट आयात हुने काठ प्रति घन फिट 3-4 हजार रुपियाँमा उपलब्ध हुन्छ। विदेशबाट आयातित काठ सस्तो भएपछि स्वदेशमा उत्पादित धेरै काठ स्टक हुने हुन्छ। यो स्टक काठलाई कागजी प्रक्रिया मिलाएर वन निगमका कर्मचारीहरूले काठ माफियाको हातमा पुर्याउने गर्छन्। कतिपय अवस्थामा त बिक्री नभएर काठ कुहिएको बहानाबाजी गरेर ठूलो घोटाला पनि हुने गरेको छ। नेपालमा पर्याप्त काठ भए पनि खरिद गर्ने झन्झटिलो सरकारी प्रक्रियाले अग्राख काठ विदेशबाट आयात गर्नु परेको हो। नेपालमै भएको काठ सिधै किन्न पाइन्न। किसानले पनि आफ्नो जग्गामा आफूले हुर्काएको काठ सिधै बेच्न पाउँदैन। किनबेचका लागि निवेदन दिनुपर्नेदेखि अनेक झन्झट झेल्नुपर्छ। यता सरकारी निकायले फर्निसिङका सामान विदेशबाट ल्याउने गरेका छन्, किनकि विदेशबाट फर्निसिङका सामान ल्याउँदा कमिसन धेरै आउँछ। देशभरका फर्निचर तथा फर्निसिङ उद्योगबाट झन्डै 1.5 लाखले रोजगार पाएका छन्। काठको सहज उपलब्धता र सहज बजार व्यवस्थापन हुने हो भने यो रोजगारलाई 2 लाखमा पुर्याउन सकिने आँकडा छ। तर स्वदेशमै उत्पादन भएको फर्निचर प्रयोग गर्ने, काठको सहज व्यवस्था गर्ने, दक्ष जनशक्तिलाई टिकाउने गरी पारिश्रमिक वृद्धि गर्ने जस्ता कार्यमा राज्यको ध्यान जान सकेको छैन। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन। स्वदेशी काठ कुहाएर विदेशी काठ आयात। वन माफियाको नियन्त्रणमा सरकार। कहाली लाग्दो काठ आयात विशेष द न्यूज रिभ्यू। वन सर्वेक्षण तथा अनुसन्धान विभागका अनुसार देशको जनसङ्ख्याका आधारमा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422 रुख भागमा पर्दछ। अझ सजिलो भाषामा भन्नुपर्दा नेपालमा एक व्यक्तिका भागमा 4.5 रोपनी जङ्गल पर्छ। 4 रोपनी जग्गामा 400 वटा साल, चाप या सिसौका रुख हुर्काउन सकिन्छ। रोपेको 30 वर्षमा साल, चाप या सिसौका रुख मजाले परिपक्व हुन्छन्। एउटै रुखबाट काठ अहिलेको बजार मूल्य अनुसार 1 लाख रुपियाँको काठ उत्पादन हुन्छ। यस हिसाबले वनको उपयोग गर्न सक्यो भने नेपालमा हरेक 30 वर्षमा प्रति नेपाली 4 करोड रुपियाँ आम्दानी हुन सक्ने देखिन्छ। तर तथ्याङ्क देखिएर के गर्नु? आफ्नै बारीमा साल, चाँप, सिसौ या सिमलका बिरुवा प्राकृतिक रूपमा उम्रिहाले भने पनि त्यसलाई हुर्काउने हिम्मत नेपाली किसानको छैन। आफूले आफ्नो निजी जमिनमा हुर्काएका रुख आफैले प्रयोग गरे बापत वनका कर्मचारीलाई घुस दिनु परेको, वर्षौंसम्म कैदको सजाय हुने गरेको, सम्पत्ति नै सकिने गरी जरिवाना तिर्नु परेको उदाहरणहरू निकै धेरै छन्। पछिल्लो समयमा सरकारले सामुदायिक वन र निजी वनको अवधारणा नल्याएको होइन, तर सामुदायिक त परै जाओस्, निजी वनको काठ आफैले प्रयोग गर्न वा बजारमा बिक्री गर्न समेत निकै झन्झटिलो कानुनी प्रक्रिया छ, जसका कारण नेपालीहरू आफ्नो जग्गामा उम्रिएका साल, चाप या सिसौका बिरुवा उखलेर फाल्ने र विदेशबाट आयातित काठ प्रयोग गर्नुपर्ने बाध्यतामा छन्। यो विडम्बना देशलाई कहिलेसम्म राखिरहने? हरियो वन नेपालको धन भन्ने अवधारणालाई कसरी मूर्त रूप दिने? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात। काठको खेती गर्ने किसान जेल जान बाध्य। कहाँ हरायो हरियो वन नेपालको धन।
स्वदेशी काठ कुहाएर विदेशी काठ आयात, वन माफियाको नियन्त्रणमा सरकार, कहाली लाग्दो काठ आयात विशेष द न्युज रिभ्यू। काठमा टाँचा लगाउँदा, लिलाम गर्दा, छोटपुर्जी दिँदा र ओसार प्रसार गर्दा वन कर्मचारी, ठेकेदारी र व्यवसायी सुरक्षा निकाय र वन समूहका केही पदाधिकारीहरूबीच साँठगाँठ हुने गरेको छ। यो साँठगाँठको अन्त्य हुनै पर्छ। स्वदेशको काठ बिक्री, वितरण र आपूर्ति सरल नबन्दासम्म विदेशबाट काठ तथा काठजन्य वस्तु नेपालमा आयात कम हुँदैन। उमेर पुगेका रुख विदेशबाट काठ तथा काठजन्य वस्तु नेपालमा आयात कम हुँदैन। उमेर समूहका रुख आवश्यकता अनुसार काटेर नयाँ बिरुवा लगाइहाल्नुपर्छ। साल, चाँप वा सिसौका मात्रै काठ र अन्य प्रजातिकालाई कुकाठ भन्ने प्रचलन पनि छ। अब पहाडमा रहेका कुकाठ प्रजातिका रुखको पनि सदुपयोग गरेर फर्निचर बनाउनेतर्फ ध्यान दिनुपर्छ। निजी आबादीबाट उत्पादन भएका काठ एक स्थानीय तहबाट अर्को स्थानीय तहमा ओसार पसार गर्ने अनुमति स्थानीय तहबाटै दिने र यो कार्यलाई सहज बनाउनुपर्छ। आफ्नो गाउँका आफैले हुर्काएका रुखका काठ सहरी क्षेत्रमा आफैले घर बनाउँदा निर्वाध प्रयोग गर्ने सुविधा दिनुपर्छ। निजी नम्बरी जग्गामा रहेका जुनसुकै प्रजातिका काठ स्थानीय तहको अनुमतिमा जग्गा धनीले आफू खुसी गर्न पाउने व्यवस्था गर्नुपर्छ। यस्ता व्यवस्था गर्न सके नेपालमा हरेक वर्ष 1 खर्ब रुपियाँको काठ उत्पादन हुने वन मन्त्रालयकै विज्ञहरूको टोलीले गरेको अध्ययनले देखाएको छ। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात, काठको खेती गर्ने किसान जेल जान बाध्य, कहाँ हरायो हरियो वन नेपालको धन, स्वदेशी काठ कुहाएर विदेशी काठ आयात, वन माफियाको नियन्त्रणमा सरकार, कहाली लाग्दो काठ आयात विशेष द न्युज रिभ्यू। हरियो वन नेपालको धन भन्ने नारा सरकारले अहिले पनि छाडेको छैन। तर देशमा एकै वर्षमा 18 अर्बसम्मको काठ र फर्निचर आयात भइरहेको छ। पहिलो कुरा त विदेशबाट आयातित काठभन्दा स्वदेशी काठ महँगो हुने गरी मूल्य निर्धारण गर्नै हुन्न। सरकारी तथा सामुदायिक वनका काठ कर्मचारीको मिल्यो मतोमा चोरी तस्करी हुने यथार्थ त ओपन सेक्रेट जस्तै छ। यही गिरोहको मिल्यो मतोमा एकातिर काठको मूल्य चर्को कायम गरिएको छ भने अर्कोतिर निजी वनको अवधारणालाई अनेकौं अंकुश लगाएको छ। निजी जग्गाको काठ सजिलै खरिद बिक्री हुन थाल्यो भने सरकारी तथा सामुदायिक वनबाट काठ तस्करी गर्ने पेसा सुक्छ। किनकि मागभन्दा आपूर्ति बढी हुनसाथ मूल्य घटिहाल्छ। किसानलाई आफ्नै जग्गामा साल, सिसौ, सिमल, चाँप लगायतका रुख रोपेर फाइदा लिन सहज कानुन र व्यवहार निर्माण गर्ने हो भने सरकारी तथा सामुदायिक वन फडानीको समस्या पनि रोकिन्छ। विदेशबाट काठ आयात पनि रोकिन्छ। काठको चर्को मूल्य पनि रोकिन्छ। तर सरकार ध्यान दिँदैन, किनकि सरकारमा रहनेहरू वन माफियाको चङ्गुलमा फसेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। एक वर्षमै 18 अर्ब रुपैयाँको काठ आयात, काठको खेती गर्ने किसान जेल जान बाध्य, कहाँ हरायो हरियो वन नेपालको धन, स्वदेशी काठ कुहाएर विदेशी काठ आयात, वन माफियाको नियन्त्रणमा सरकार, कहाली लाग्दो काठ आयात विशेष द न्युज रिभ्यू।